then A dot adjoint A बराबर adjoint A dot A बराबर determinant of A into I whereas n into n into matrix proof गर भन्यो. Let us take a square matrix A of order 3. एउटा स्क्वायर म्याट्रिक्स लियौँ order 3 को. किन क्वेसन स्क्वायर म्याट्रिक्स n into n को भनेको चाहिँ हामीले n into n लामो आउने भयो सपोज गर्यौं. बुझ्यौ? ल भन एडजोइन्ट A भनेको के हो अरे? एडजोइन्ट A भनेको हाम्रो A र एडजोइन्ट चाहिएको छ नि त. A सब एडजोइन्ट भनेको ट्रान्सपोज हो कि हैन? ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स के A11 A12 को A13 को ट्रान्सपोज को कोफ्याक्टर हुने भयो ठ्याक्क. A11 यसरी A11 A12 A13 A21 ट्रान्सपोज द A22 A23 A31 A32 A33 where capital Aij is the cofactor of Aij. यति कुरा बुझ्यौ? ल भन पहिला यति कुरा बुझेनौ? बुझ्यो होला है? नभए सोध है फेरि अब यो सजिलै होला राम्रो. यति बुझ्यो हैन? अब A र एडजोइन्ट A मल्टिप्लाई गर्न पर्यो अनि एन्सर यति निकाल्न पर्यो. हेर है A र एडजोइन्ट A मल्टिप्लाई गरेको A भन्ने म्याट्रिक्स एडजोइन्ट A ले दिने म्याट्रिक्स ल यो म्याट्रिक्स मल्टिप्लाई गरेको बुझियो? रोले कोलमलाई बुझ्यौ यो? बुझियो? यो बुझियो हैन? त्यो अन्त अब त्यो यो यसको एन्सर लेख्नु अगाडि म तिमीलाई एउटा केही सानो कुरा सिकाउँछु के. हेर है सानो कुरा. यो म्याट्रिक्स A यो म्याट्रिक्सको डिटर्मिनेन्ट यो म्याट्रिक्सको डिटर्मिनेन्ट यसको डिटर्मिनेन्ट निकालेको बुझ्यौ? A11 A12 A13 बुझ्यौ होला नि डिटर्मिनेन्ट निकालेको. यसको डिटर्मिनेन्ट के A11 मैले हेर त A22 A23 A32 A33 लाई के लेखे? कोफ्याक्टर अफ A11 कोफ्याक्टर निकाल्न थाहा थियो नि. A11 कोफ्याक्टर निकाल्न भने यसको रो छोड्ने योसँगको कोलमलाई छोड्ने. याद छ पढेको? योसँगको रोलाई छोड्थ्यौ योसँगको कोलमलाई छोड्थ्यौ. कोफ्याक्टर अफ A11 यति हुन्थ्यो. A11 भयो. मैले प्लस A12 यसरी माइनस भित्र लेखेँ कि A11 कोफ्याक्टर अफ A11 प्लस A12 क्यापिटल A12 को कोफ्याक्टर के हुन्थ्यो? योसँगको रोलाई छोड्ने योसँगको कोलमलाई छोड्ने. A21 A23 A31 A33 प्लस माइनस पढेको याद छ? A12 यो भनेको क्यापिटल A12 प्लस A13 A21 A22 A31 A32 भनेको A13 को कोफ्याक्टर योसँगको रोलाई छोड्यौ योसँगको कोलमलाई छोड्यौ. A21 A22 A31 A32 भनेको कोफ्याक्टर अफ A13. यति कुरा बुझ्यौ कि बुझेनौ? ल भन. तिमीलाई डिटर्मिनेन्टको फर्मुला के पनि हुँदो रहेछ त भन्दा फेरि A11 यसैको कोफ्याक्टर प्लस A12 यसैको कोफ्याक्टर प्लस A13 यसैको कोफ्याक्टर अथवा A21 यसैको कोफ्याक्टर A22 यसैको कोफ्याक्टर A23 यसैको कोफ्याक्टर. डिटर्मिनेन्टको अर्को फर्मुला यो पनि रहेछ. त्यो बाहेक यस्तो भयो भने A11 A21 को कोफ्याक्टर A12 A22 को कोफ्याक्टर A13 A23 को कुनै रो र अर्को रोको कोफ्याक्टर अथवा कुनै कोलम र अर्को कोलमको कोफ्याक्टर चाहिँ 0 हुन्छ. A11 A21 यसको कोफ्याक्टर अफ A21 को भ्यालु कोफ्याक्टर अफ A22 को भ्यालु कोफ्याक्टर अफ A13 को भ्यालु र A23 को भ्यालु राखेर सल्भिङ गरेर 0 आउँछ के. म्याट्रिक्स डिटर्मिनेन्टको सेम कम्पोनेन्ट र त्यसैको कोफ्याक्टरको प्रोडक्ट छ भने गिभन म्याट्रिक्सको डिटर्मिनेन्ट आउँछ. बाँकी सबै केसमा 0 आउँछ. यो कन्सेप्ट बुझ्यौ? यो कन्सेप्ट बुझेको हो भने यसमा हेर त. यो कन्सेप्ट बुझेको हो भने A11 त्यसैको कोफ्याक्टर A12 त्यसैको कोफ्याक्टर A13 त्यसैको कोफ्याक्टर डिटर्मिनेन्ट अफ A11 अर्कोको कोफ्याक्टर A12 अर्कोको कोफ्याक्टर A13 अर्कोको कोफ्याक्टर 0 A21 अर्काको कोफ्याक्टर A22 अर्काको कोफ्याक्टर A23 अर्काको कोफ्याक्टर 0 A21 त्यसैको कोफ्याक्टर A22 त्यसैको कोफ्याक्टर A23 त्यसैको कोफ्याक्टर. बुझ्यौ कुरा? यो लेखेको बुझ्यौ? सबैले भन
बुझेको भने डिटर्मिनेन्टमा के हुन्छ म्याट्रिक्समा डिटर्मिनेन्टमा एउटा रो छ कोलममा कमन छ भने कमन आउँछ डिटर्मिनेन्टमा सबैको साझा कमन हुनुपर्छ नि म्याट्रिक्समा सबैमा डिटर्मिनेन्ट अफ ए कमन छ 1 0 0 0 1 0 0 0 1 डिटर्मिनेन्ट अफ ए र स्क्वायर के म्याट्रिक्स युनिट म्याट्रिक्स हैन यो युनिट म्याट्रिक्स हुनु थाहा नि अनि आई सिमिलरली लेखिदियो अर्को सिमिलरली वी क्यान प्रुभ दैट एडजॉइन्ट डट बराबर एआई हेन्स प्रुभ भयो ल अर्को थ्योरम सबै स्कुलमा पढिन्थ्यो क्लास 11 मा द नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन फर अ स्क्वायर म्याट्रिक्स ए टु पोसेस एन इन्भर्स इज दैट ए इज नन सिंगुलर पिछले के भन्यो कुनै पनि स्क्वायर म्याट्रिक्स ए को इन्भर्स पोसिबल भएको बेलामा ए के हुनु पर्छ अरे नन सिंगुलर नेसेसरी कन्डिसन ए भनेको एउटा स्क्वायर लेट ए बी अ स्क्वायर म्याट्रिक्स अफ अर्डर n ए स्क्वायर म्याट्रिक्स हो अर्डर n को बी इन्भर्स हो म्याट्रिक्स ए को कुरा बुझ्यौ ए भनेको स्क्वायर म्याट्रिक्स हो बी ए को इन्भर्स हो ए भनेको स्क्वायर म्याट्रिक्स हो बी ए को इन्भर्स हो कुनै म्याट्रिक्स हो त्यसको इन्भर्स म्याट्रिक्सको प्रोडक्ट कति आउँछ एबी इन्टु बीए बराबर आई पढेको सिम्पल कुरा थाहा छ नि यति बेला के देखाउनु पर्यो ए भनेको नन सिंगुलर म्याट्रिक्स हो भनेको नन सिंगुलर म्याट्रिक्स भनेको के हो डिटर्मिनेन्ट 0 नहुने म्याट्रिक्स अब एबी बराबर आई भएको बेलामा कुनै दुईटा म्याट्रिक्सको प्रोडक्ट आइडेन्टिटी म्याट्रिक्स दिन्छ भने यसको डिटर्मिनेन्ट पनि सेम हुन्छ हुँदैन दुईतिर बोथ साइड डिटर्मिनेन्ट लिए एबी को डिटर्मिनेन्ट भन्नु र ए को डिटर्मिनेन्ट बी को डिटर्मिनेन्ट भन्नु एउटै हो फर्मुला हो यो एबी को डिटर्मिनेन्ट भन्नु र ए को डिटर्मिनेन्ट बी को डिटर्मिनेन्ट भन्नु एउटै हो डिटर्मिनेन्टले के दिन्छ कुनै एउटा न्यूमेरिकल भ्यालु दिन्छ डिटर्मिनेन्ट अफ ए ले कुनै एउटा नम्बर दिन्छ डिटर्मिनेन्ट अफ बी ले नम्बर दिन्छ कुनै दुईटा नम्बरको गुणनफल 1 आउनको लागि ए पनि 0 हुन भन बी पनि 0 हुन भन ए इज नन सिंगुलर बी इज नन सिंगुलर बुझ्यौ बुझियो हैन सफिसिएन्ट कन्डिसनले के रे के रे रिङ बान्दै गरे के सर फेरि भन्नु न ल रे द नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन फर अ स्क्वायर म्याट्रिक्स ए टु पोसेस एन इन्भर्स ए भन्ने एउटा म्याट्रिक्स छ त्यो म्याट्रिक्सको इन्भर्स पोसिबल भएको बेलामा सधैँ ए भन्ने म्याट्रिक्स नन सिंगुलर हुनुपर्छ अरे प्रुफ गर्ने के ए भन्ने एउटा स्क्वायर म्याट्रिक्स हो बी ए को इन्भर्स हो भन्ने यति बेला ए को इन्भर्स बी भएको बेलामा ए र बी भन्ने म्याट्रिक्सको मल्टिप्लिकेसन गर्दा अथवा बी र ए को मल्टिप्लिकेसन गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स आउँछ यति बेला एबी बराबर आई भएको बेलामा यसको डिटर्मिनेन्ट पनि सेम हुन्छ एबी को डिटर्मिनेन्ट भन्नु र ए को डिटर्मिनेन्ट बी को डिटर्मिनेन्ट भन्नु एउटै हो आइडेन्टिटी म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ युनिट म्याट्रिक्सको डिटर्मिनेन्ट 1 आउँछ यसको अर्थ डिटर्मिनेन्ट अफ ए ले नम्बर दिन्छ डिटर्मिनेन्ट अफ बी ले नम्बर दिन्छ कुनै दुईटा नम्बरको प्रोडक्ट 1 आउनको लागि ए पनि 0 हुन भन बी पनि 0 हुन भन यसको अर्थ ए पनि नन सिंगुलर म्याट्रिक्स बी पनि नन सिंगुलर म्याट्रिक्स हामीले नन सिंगुलर देखाउ भनेछ नि त म्याट्रिक्स नन सिंगुलर हुनको लागि म्याट्रिक्स डिटर्मिनेन्ट के हुनु हुँदैन 0 हुनु हुँदैन पढेको नि नन सिंगुलर म्याट्रिक्स भनेर सफिसिएन्ट पार्टमा के गर्ने सफिसिएन्ट पार्टमा ए नन सिंगुलर म्याट्रिक्स छ भने ए को इन्भर्स निकाल्न सकिन्छ भने निकाल्ने रे ए नन सिंगुलर भएको बेलामा एबी इन्टु बीए बराबर आई निकाल्ने अब कसरी निकाल्छ यो चाहिँ अलिकति सम्झिनु पर्ने कुरा छ है लेट ए बी अ नन सिंगुलर म्याट्रिक्स अफ अर्डर n इन्टु n ए नन सिंगुलर म्याट्रिक्स छ भने ए को डिटर्मिनेन्ट 0 हुँदैन यति बेला हामीले के निकाल्नु पर्यो ए नन सिंगुलर म्याट्रिक्स भएको बेलामा कुनै पनि नन सिंगुलर म्याट्रिक्सको इन्भर्स निकाल्न पोसिबल हुन्छ अरे र त्यति बेला ए को इन्भर्स बी हो भने एबी बराबर बीए बराबर आई दिन पर्छ यति बेला मैले डिफाइन अ म्याट्रिक्स बी बाइ 1 बाइ डिटर्मिनेन्ट अफ ए एडजॉइन्ट अफ ए डिफाइन गरे अब तिमी यो कुरामा चाहिँ धेरै झुकिन सक्छौ ए नन सिंगुलर म्याट्रिक्स हो त्यति बेला
के गर्ने भने छ ए नन सिंगुलर मैट्रिक्स हो यति बेला ए को इन्भर्स पोसिबल छ भने निकाल्नको लागि अर्को नयाँ मैट्रिक्स डिफाइन गर्न पर्यो के त्यस्तो नयाँ मैट्रिक्स डिफाइन गर्न पर्यो जुन मैट्रिक्सले गिवन मैट्रिक्स ए सँग यो रिलेसन दियोस् कि तिमीले भन्न सक्छौ यो नै डिफाइन गर्न पर्छ भनिन्छ यो नै डिफाइन गर्न पर्छ भनिन्छ तिमीले नयाँ डिफाइन गरेको मैट्रिक्सले यससँग यस्तो रिलेसन दिएको बेला मात्रै संसारमा इन्भर्स पोसिबल हुन्छ नत्र इन्भर्स पोसिबल हुँदैन तिमीले बी को ठाउँमा सी लेखेको भए पनि यही त्यसले डिफाइन गर्दा यही दिन पर्थ्यो बी को ठाउँमा ए को बार -1 लेखेको भए पनि यही दिन पर्थ्यो त्यस्तो खालको नयाँ मैट्रिक्स डिफाइन गर्न पर्यो जुन मैट्रिक्सले हाम्रो यो ए सँग यो रिलेसन दिन पर्यो यदि ए को ठाउँमा सी लेखेको भए 1/c एडजोइन्ट अफ सी हुन्थ्यो कुरा बुझ्यौ यो चाहिँ याद गर्न पर्यो यो याद नगरिकन प्रुफ गर्न सकिदैन त्यस्तो नयाँ मैट्रिक्स डिफाइन गर्न पर्यो जुन जसको एसँग केही न केही रिलेसन हुन पर्यो के त्यो कस्तो रिलेसन हुन पर्ने रहेछ नि यस्तो रिलेसन हुन पर्ने रहेछ के अब हाम्रो काम के देखाउने एबी को प्रोडक्ट र बीए को प्रोडक्ट आइडेन्टिटी मैट्रिक्स हुन्छ देखाउन सकियो भने इन्भर्स भयो नत्र भएन अब गर्ने एबी बराबर ए 1/a एडजोइन्ट अफ ए यो भनेको 1/a a डट एडजोइन्ट अफ ए एबी बराबर 1/a अहिले भर्खर पटकमा याद छ सम्झेछौ a इन्टु एडजोइन्ट ए बराबर एडजोइन्ट ए इन्टु ए बराबर डिटरमिनेन्ट अफ ए इन्टु आई भर्खर प्रुफ गरेको थियरम ए इन्टु आई ए र ए काट्यो एबी बराबर आई सिमिलरली बीए बराबर बी को भ्यालु यति 1/a एडजोइन्ट ए डट ए के भनेको ए आई एबी बराबर बीए बराबर आई हेन्स बी द इन्भर्स अफ ए भने भयो ए द इन्भर्स अफ बी भने नि भयो कुरा बुझ्यौ बुझेनौ ल यसरी स्कुलमा पढेका थियरम नाम मात्रै हो नि द इन्भर्स अफ द प्रोडक्ट अफ इज द दुईटा मैट्रिक्स को प्रोडक्ट को इन्भर्स के एबी को प्रोडक्ट को इन्भर्स इज द प्रोडक्ट अफ द इन्भर्स इन रिभर्स अर्डर दुईटा मैट्रिक्स को प्रोडक्ट इन्भर्स यस एबी को रिभर्स अर्डर को इन्भर्स सँग बराबर हुन्छ एबी को रिभर्स अर्डर भनेको बी को पावर -1 ए को पावर -1 सँग बराबर हुन्छ अरे जहाँ ए र बी भनेको दुईटा नन सिंगुलर मैट्रिक्स हुन्छ अरे किन हुनु पर्यो मैट्रिक्स नन सिंगुलर नभइकन कहिले पनि इन्भर्स निकाल्न सकिदैन यो थियरमको स्टेटमेन्ट बुझ्यौ बुझ्यौ अब हेर है let A and B be two non-singular matrix. A र B दुईटा non-singular matrix हुन् of order n. Then A को डिटर्मिनेन्ट 0 हुँदैन, B को डिटर्मिनेन्ट 0 हुँदैन. यति बेला AB को डिटर्मिनेन्ट कुनै दुईटा नन जिरो नम्बर ग्रहण गर्दा कहिले 0 आउँछ आउँदैन. AB को डिटर्मिनेन्ट पनि 0 हुँदैन. ल हेर यति कुरा बुझ्यौ? AB भन्ने म्याट्रिक्स 0 AB 0 नभएपछि बल्ल AB भन्ने म्याट्रिक्सको इन्भर्स आउँछ भन्ने कुराको ग्यारेन्टी हुन्छ के कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नको लागि त्यसको के हुनु पर्यो AB इज नन सिंगुलर म्याट्रिक्स यति बेला द इन्भर्स अफ AB इज AB को पावर -1 अब हामीलाई के प्रुफ गर्ने भनेछ AB को माइनस पावर 1 बराबर B इन्भर्स A इन्भर्स प्रुफ गर्ने भन्छ यो प्रुफ गर्ने कसरी AB इज नन सिंगुलर म्याट्रिक्स ल हेर त मैले एकचोटी हेरे ध्यान दिएर AB मैले प्रुफ गर्न यसरी प्रुफ गरे AB इन्टु B AB लाई एउटा म्याट्रिक्स माने AB लाई एउटा म्याट्रिक्स माने B इन्भर्स A इन्भर्स लाई अर्को म्याट्रिक्स माने के AB र B इन्भर्स A इन्भर्स को भ्यालु आइडेन्टिटी म्याट्रिक्स निकाल्ने भने के हुन्छ यो दुईटा एकअर्काको के हुन्छ भन त यो दुईटा एकअर्काको के हुन्छ ल भन A इन्टु B बराबर I आएको भने A र B एकअर्काको के हुन्छ भन त इन्भर्स इन्भर्स भन्छ A बराबर B को पावर -1 लेखे पनि पाइन्छ B बराबर A को पावर -1 कुरा बुझ्यौ A इन्टु B को प्रोडक्ट I आएको बेलामा A र B एकअर्काको इन्भर्स हुन्छ A बराबर B को पावर -1 लेखे पनि पाइन्छ B बराबर A को पावर -1 ल यति दुई कुरा कापी सारा त बुझ्नु भनेको कुरा
ए इन्टु बी बराबर आई भन्नुको अर्थ ए र बी को प्रोडक्ट आइडेन्टिटी म्याट्रिक्स आयो भनेको ए र बी एकअर्काको इन्भर्स भयो। यसको अर्थ ए बराबर बी को पावर -1 लेख्न पनि पाइयो, बी बराबर ए को पावर -1 लेख्न पाइयो। त्यस्तै एबी र बी इन्भर्स ए इन्भर्सको भ्यालु आई निकाल्यो भने के हुन्छ, एबी बराबर बी इन्भर्स ए इन्भर्सको -1 लेख्न पनि पाइयो, बी इन्भर्स ए इन्भर्स बराबर एबी को पावर -1 लेख्न पाइयो। बी इन्भर्स ए इन्भर्स बराबर एबी को पावर -1 चाहिएछ। यसको लागि यो दुईटा यसको प्रोडक्ट आइडेन्टिटी म्याट्रिक्स निकाल्नको लागि ए को ए लेखेँ, बी र बीलाई इन्भर्स एउटा बाकसमा जम्मा गरेँ, यसलाई एसोसिएटिभ ल भन्छ नि, थाहा नि। ए ब्राकेटमा बीसी छ भने एबी को ब्राकेट इन्टु सी गऱ्यौँ भने एसोसिएटिभ ल भयो। यति चाहिँ याद गर्ने है। ए को ए, बी इन्भर्स भनेको आई इन्टु ए को पावर -1, ए इन्टु ए को पावर -1 भनेको आई। सिमिलरली बी इन्भर्स ए इन्भर्स डट एबी भनेको बी इन्भर्स ए इन्भर्स ए एउटा बाकसमा इन्टु बी, बी इन्भर्स ए इन्भर्स ए को प्रोडक्ट आई इन्टु बी, बी इन्भर्स बी बराबर आई। एबी र यति आयो। यसको अर्थ के भयो, एबी को इन्भर्स यो भयो, बी इन्भर्स ए इन्भर्सको इन्भर्स यो भयो, एकअर्काको इन्भर्स भयो यिनीहरू। एबी बराबर बी इन्भर्स ए इन्भर्सको होल पावर -1 लेख्न पाइयो, बी इन्भर्स ए इन्भर्स बराबर एबी को पावर -1 लेख्न पाइयो। कुरा बुझ्यौ यो? यी नाम मात्रै थिएर पनि हुन्। अब एउटा क्वेसन चाहिँ अलिकति आजको अन्तिम क्वेसन भ्याइयो पिडिएफ है, 5 नम्बर भ्याइन्छ। यो क्वेसन चाहिँ अलिकति अप्ठ्यारो छ, 4-5 चोटि प्र्याक्टिस गर्नुपर्छ अन्तिमतिर है, नबुझ्न पनि सकिन्छ। यो अलिकति 1-2 चोटि प्र्याक्टिस गरे चाहिँ सम्झिने खालको छ है। यो अलिकति घोक्नुपर्ने जस्तो खालको भन्दा पनि अन्तिमको 2टा स्टेप के एक्जाममा आउँछ सर। डेट एबी एकदम भेरी इम्पोर्टेन्ट। एक्जाममा इम्पोर्टेन्ट भयो त घोक्नुपर्ने भने नि, घोक्नुपर्ने भने त्यस्तो होइन कि 1-2 चोटि प्र्याक्टिस गर्नु पर्छ। जहाँ चाहिँ अलमल परिन्छ कि कहिले काहीँ, मै पनि अलमल पर्छ कहिले काहीँ। प्रुभ डेट एबी को ट्रान्सपोज बराबर बी ट्रान्सपोज ए ट्रान्सपोज। यो त हामी थ्योरम ग्रुपमा प्रयोग गरेको होइन कतिचोटि। वेयर द म्याट्रिक्स ए इज अफ द साइज एम इन्टु पी एन्ड द म्याट्रिक्स बी इज अफ साइज पी इन्टु एन। क्वेसनले दिएको यो है, क्वेसनले दिन्छ यसरी, दिएन भने पनि याद गर्नु पर्यो यो। लेट ए बराबर एआइजे बी ए म्याट्रिक्स अफ साइज एम इन्टु पी, बी बराबर बीआइजे बी ए म्याट्रिक्स अफ साइज पी इन्टु एन। यो लेखेको बुझ्यौ नि होइन। ए को साइज एम इन्टु पी, बी को साइज पी इन्टु एन। देन द प्रोडक्ट एबी इज वेल डिफाइन्ड। किन वेल डिफाइन्ड बोला भन्दा प्रोडक्ट पहिलो म्याट्रिक्सको कोलम दोस्रो म्याट्रिक्सको केसँग बराबर भयो, रोसँग बराबर भयो। दुईटा म्याट्रिक्सको मल्टिप्लाई हुनलाई के हुनुपर्छ, पहिलो म्याट्रिक्सको कोलम दोस्रो म्याट्रिक्सको रोसँग बराबर हुनुपर्छ। बुझ्यौ? नम्बर अफ कलम्स इन फर्स्ट म्याट्रिक्स ए बराबर नम्बर अफ रोज इन सेकेन्ड म्याट्रिक्स बी। यतिखेर बुझ्यौ? ए मैले त्यो तल गरेको छु। ठिक छ, के भने यसको तल गरिदिएछु है, यो अनावश्यक खिचिएछ त। यो क्वेसनलाई यसरी सोधेको के जान्छ यो क्वेसनलाई, ट्रान्सपोज अफ द प्रोडक्ट अफ द टु म्याट्रिक्स। दुईटा म्याट्रिक्सको ट्रान्सपोज, दुईटा म्याट्रिक्सको प्रोडक्टको ट्रान्सपोज, प्रोडक्ट अफ दियर ट्रान्सपोज टेकन इन रिभर्स अर्डर, यसमा बराबर हुन्छ अरे। त्यो थ्योरम यसरी एउटै हो, नाम यसरी पनि दिन्छ क्या नाम। बुझ्यौ? कुरा बुझ्यौ त? हेर त, ट्रान्सपोज अफ द प्रोडक्ट अफ टु म्याट्रिक्स एबी को प्रोडक्टको ट्रान्सपोज केसँग बराबर हुन्छ अरे, प्रोडक्ट अफ दियर ट्रान्सपोज टेकन इन रिभर्स अर्डर, एबी को रिभर्स अर्डर। बुझ्यौ कुरा? बुझ्यौ? लेट ए बराबर एआइजे एम इन्टु पी अर्डर, बी बराबर बीआइजे पी इन्टु एन अर्डर विथ टु म्याट्रिसेस कन्फर्मेबल फर द प्रोडक्ट एबी। अहिले माथि कसरी लेख्नु, लेट ए बराबर एआइजे द म्याट्रिक्स अफ अर्डर दिस भन्ने जस्तो लेख्नु भयो। अर्डर अफ एबी इज एम इन्टु एन भयो कि भन्नु भन त। एबी को अर्डर पहिलो म्याट्रिक्सको कलम र दोस्रो म्याट्रिक्सको रो बराबर भएको बेलामा पी र पी क्यान्सल हुन्छ, एम इन्टु एन। बुझ्यौ? बुझ्यो सर। अर्डर अफ एबी को ट्रान्सपोज गर्दाखेरि एन इन्टु एम भयो कि भन, अर्डर गर्दाखेरि भयो सर। अर्डर अफ बी ट्रान्सपोज भनेको एन इन्टु पी भयो कि भन, भयो सर।
अर्डर अफ ए ट्रान्सपोज पी इन्टु एम भयो अर्डर अफ बी ट्रान्सपोज ए ट्रान्सपोज चाहिँ कति हुने भयो बी ट्रान्सपोज ए ट्रान्सपोजको अर्डर पी र पी क्यान्सल भयो एन इन्टु एम order of B transpose A transpose. Thus, AB को transpose and B transpose A transpose are the matrix of same order. AB को transpose को order पनि N into P, B transpose A transpose order पनि N into दुईटा order same भयो कि भन भयो सर order ल आइ नम्बर त आइहाल्यो order same भयो अब component element पनि same हुनु पर्यो नि परेको परेन element पनि same हुनु पर्यो अगाडि काफी गराउनु लिएर बस्छौ कि यति बुझ्छौ यति कुरा बुझ्न सकियो भने एकदम प्र्याक्टिस गर्नुपर्छ है मैले सिकाएँ ल हेर त आइजेड इलिमेन्ट अफ एबी ए र बी भनेको दुईटा म्याट्रिक्स हो कि होइन ए र बी भनेको दुईटा म्याट्रिक्सको प्रोडक्ट गर्छौ नि ए र बी भने दुईटा म्याट्रिक्सको प्रोडक्ट गर्छौ नि ए र बी भन्ने दुईटा म्याट्रिक्सको प्रोडक्ट गरेको इलिमेन्टलाई के मान्यौ तिमीले सिआइजे ए र बी भन्ने दुईटा म्याट्रिक्सको प्रोडक्टलाई तिमीले के मान्यौ सिआइजे यसको कम्पोनेन्टको नेचर यस्तो फर्ममा आउँछ कि एवाई1 बी1जे एआई2 बी2जे एआई3 बी3जे गर्दै कहाँसम्म जाने भन्ने कुरा चाहिँ मैले एउटा कुनै पर्टिकुलर प्लेससम्म गयो एआइपी बीपीजे ठिक यसमा पनि यति याद गर्ने के यो कम्पोनेन्ट दिँदाखेरि हेर त यो एआई1 को कोलम र प्रोडक्ट के पहिलो त्यो कन्सेप्ट पहिलो म्याट्रिक्सको कलम र दोस्रो म्याट्रिक्सको के बराबर हुनुपर्छ भन्नु पढेको अरे प्रोडक्टमा के रो त्यो कन्सेप्ट ठ्याक कम्पोनेन्ट त्यसरी राख्ने कि याद गर्ने कोलम रो 1 1 सेम कोलम रो 2 2 सेम कोलम रो 2 2 सेम म्याट्रिक्सको अर्डर जहिले पनि के हुन्छ ए आइजे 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 हो कि होइन तर आई अगाडि छ जे पछाडि छ आई अगाडि जे पछाडि आई अगाडि जे पछाडि यति सम्झिन सकिन्छ अब यसलाई नत्र अब त्यो प्रडक्ट गरेर हेर्ने भने त लामो एकदमै लामो हुन्छ कि 2-4 पानै लामो हुन्छ फेरि यति सम्झिन सकिन्छ सकिन्छ सेकेन्ड घोक्ने है अब यसको समेसन लिन सक्छौ नि समेसन फर्मकै सक्छौ के इक्वल टु 1 to p के सकिन्छ सर सक्छौ नि 1 देखि p सम्म यति सकिन्छ यति सकेपछि गेम ओभर अब अलिकति हेर है अब हामीले चाहिँ दुईटाको आइजेड हेर है आइजेड इलिमेन्ट अफ ए ट्रान्सपोज गर्यो भने ट्रान्सपोजमा रो के हुन्छ अरे मैट्रिक्स ए को एलिमेंट एआईजे हो कि हैन एआईजे को ट्रान्सपोज यो बुझ्यौ आइजेड एलिमेन्ट अफ बी ट्रान्सपोज बीजेआई बीआईजे को यति बुझ्यौ बुझ्यो सर बुझ्यो अब आइजेड एलिमेन्ट अफ बी ट्रान्सपोज ए ट्रान्सपोज आइजेड एलिमेन्ट अफ बी ट्रान्सपोज ए ट्रान्सपोज चाहिँ के भनेर चाहिँ यति कुरा सम्झिन सक्नुपर्छ है यति सक्यो भने तिमीले बुझ्यौ त भन बी ट्रान्सपोज ए ट्रान्सपोजमा अगाडि एलिमेन्ट बी आउँछ कि ए आउँछ अगाडि एलिमेन्ट के आउँछ बी बी ल हेर अगाडि एलिमेन्ट बी आउँछ अब यति बेला यो एलिमेन्ट के को एबी को हो कि हैन यो एलिमेन्ट यो एबी को हो कि हैन हो सर अब यति बेला के हुन पर्यो को अपोजिट ल्याएर है अब बी ट्रान्सपोज ए ट्रान्सपोजमा बी अगाडि आउनु परेको परेन यो बी अगाडि ए पछाडि हो कि हैन बुझ्यौ बी अगाडि ए पछाडि अब तिमीले यति कुरा याद गरे भयो के अब ट्रान्सपोज गर्दाखेरि ठ्याक्क हेरे ल ट्रान्सपोज गर्दा कन्सेप्ट के बुझ्ने भने गरे जस्तो यसमा के बुझ्यो कन्सेप्ट यसको ए को कोलम बी को रोसँग बराबर हैन ए को कोलम बी को बी को रोसँग बराबर यहाँ पनि त्यही कन्सेप्ट लाग्छ हेर है अगाडि बी बसी बी को कोलम ए को रोसँग बराबर के र के बुझ्यौ के र के
बुझ्यौ यति कुरा बुझ्यौ हेर त बुझ्यो सर के र के बुझ्यौ अनि म्याट्रिक्सको इलिमेन्टको अर्डर लेखेर अगाडि आइआउँछ कि पछाडि आइआउँछ आइजे हुनु परेन आइजे हुनु पर्यो नि अगाडि आई पछाडि जे त्यसै सम्झिँदै भइहाल्यो नि बी ट्रान्सपोज ए ट्रान्सपोजमा बी अगाडि ए पछाडि हुनु पर्यो यति बेला के हुनु पर्यो यो अगाडिको यो पहिलो म्याट्रिक्सको कोलम र दोस्रो म्याट्रिक्सको रो बराबर हुनु पर्यो के र के सेम बनाऊ त्यसपछि म्याट्रिक्स अर्डर हेर आई अगाडि जे पछाडि यति कुरा याद गर्नु पर्यो दुईटा चाहिँ प्र्याक्टिस सम्झिन्छ आइजेथ इलिमेन्ट अफ एबी को ट्रान्सपोज गर्दाखेरि ल हेर त आइजेथ इलिमेन्ट अफ एबी को ट्रान्सपोज गर्दाखेरि समेसन के इक्वल टु 1 टु पी हेर है समेसन आइजेथ इलिमेन्ट अफ एबी को ट्रान्सपोज गर्दा समेसन के इक्वल टु 1 टु पी ल भन ट्रान्सपोज गर्दाखेरि रो के हुन्छ भन त रो के हुन्छ ल भन त ट्रान्सपोज रो के हुन्छ ट्रान्सपोज गर्दाखेरि रो के हुन्छ कलम के हुन्छ रो ठ्याक्क आइजेथ इलिमेन्ट अफ एबी को ट्रान्सपोज गर्दाखेरि समेसन के इक्वल टु 1 टु पी यो एबी को एलिमेन्ट छ नि यही एबी को एलिमेन्टलाई हेर्ने के हेर्दाखेरि यसो गरिदिने त त्यहाँ आईलाई ट्रान्सपोज गर्दाखेरि के कम्पोनेन्ट हेर्ने हो नि त ट्रान्सपोज गर्दाखेरि रो कलम हुन्छ भनेपछि आई जे हुनु पर्यो ए को ठाउँमा आई को ठाउँमा जे आयो जे को ठाउँमा आई आयो आई को ठाउँमा जे आयो जे को ठाउँमा आई आयो यसपछि यो भनेको यो त कम्पोनेन्ट हो नि त यो म्याट्रिक्सको कम्पोनेन्ट हो नि त याद गर है यो म्याट्रिक्स भित्रको कम्पोनेन्ट हो नि त यो 2 आयो यसमा 4 होला यो 4 यो 5 होला 2 र 4 भन्नु र 4 र 2 भन्नु एउटै हो नि त्यो बीकेआईलाई अगाडि लेखेँ एजेकेलाई पछाडि लेखेँ यो त म्याट्रिक्स होइन नि त कुरा बुझ्यौ त्यो म्याट्रिक्स होइन नि त यो कम्पोनेन्ट हो बीकेआईलाई अगाडि लेखेँ एजेकेलाई पछाडि लेखेँ बीकेआई भनेको बीआईके को ट्रान्सपोज बीकेआई भनेको बीआईके को ट्रान्सपोज एजेके भनेको एकेजे को ट्रान्सपोज बीकेआई भनेको बीआईके को ट्रान्सपोज एजेके भनेको एकेजे को ट्रान्सपोज बीआईके को ट्रान्सपोज एकेजे को ट्रान्सपोज बीआईके को ट्रान्सपोज एकेजे को ट्रान्सपोज एबी को ट्रान्सपोज को कम्पोनेन्ट र बी ट्रान्सपोज ए ट्रान्सपोज कम्पोनेन्ट के आयो भन त बी ट्रान्सपोज ए ट्रान्सपोज को कम्पोनेन्ट र एबी को ट्रान्सपोज को कम्पोनेन्ट सेम आयो अर्डर पनि सेम आयो कम्पोनेन्ट पनि सेम आयो सर फेरि भन्नु त बुझ्दैन बी ट्रान्सपोज ए ट्रान्सपोज को कम्पोनेन्ट कति आयो बीआईके को ट्रान्सपोज एकेजे को ट्रान्सपोज एबी को ट्रान्सपोज को एलिमेन्ट पनि के छ हैन सर माथिको यो आइजेथ एलिमेन्ट अफ एबी ट्रान्सपोजबाट हुनु है आइजेथ एलिमेन्ट अफ एबी ट्रान्सपोज गर्दाखेरि समेसन लेखेको त बुझ्यो हैन बुझ्यौ समेसन त समेसनै भयो अब एबी को ट्रान्सपोज भने पनि यसलाई एबी छ नि त यहाँ अगाडि ए को एलिमेन्ट आउनु पर्यो पछाडि बी को एलिमेन्ट आउनु पर्यो अगाडि ए को एलिमेन्ट आउनु पर्यो पछाडि बी को आउनु पर्यो अनि ए को हैन ए लेखेँ बी को बी लेखेँ बुझ्यौ बुझ्यो सर अब यति बेला ए को एलिमेन्ट ए लेखेँ बी को एलिमेन्ट बी लेखेँ यसलाई हेर्ने कि यसैलाई हेर्ने एबी को एलिमेन्टमा ए आई के थियो नि हैन थियो सर ट्रान्सपोज गर्दाखेरि रो कोलम बन्ने भएर यो आईलाई त्यहाँ जेले रिप्लेस गरेको के त्यसै सम्झिने तरिका हो कि यो अब म्याट्रिक्स बनाएर एकदम लामो हुन्छ आईलाई जेले रिप्लेस गरेको सम्झिने तरिका त हो नि यतातिर चाहिँ के गर्यो जेलाई केले रिप्लेस गर्यो आईले यति दुईटा एउटा कुरा सम्झियो भने सकियो कि आईलाई जेले रिप्लेस गर्यो जेलाई आईले रिप्लेस गर्यो अब यति बेला रो कोलम रो हुन्छ भनेर सर त्यो गरेको किन भन्दा ट्रान्सफर गर्दाखेरि रो कोलम हुन्छ नि त यो त भित्रको कम्पोनेन्ट म्याट्रिक्स बनाएको त एकदम लामो चाहिँ सम्झिनु मात्रै सजिलो घोक्ने अब बुझ्ने आफ्नो तरिकाले अब आईलाई रो कोलम हुन्छ नि कन्सेप्टले आईलाई जे बनाएको
जेलाई आई बनाएको चेन्ज त आई र जेमा हुने हो त केमा हुने त होइन नि त अनि यति बेला हेर है यति कुरा चाहिँ घोको के मैले घोको भने नि त मैले अब न त म्याट्रिक्स बनाउनु लाग्यो भने क्या झन् दुःख पाइन्छ कता कता के समस्या के इक्वल टु 1 to p अब हेर त ए म्याट्रिक्स ए म्याट्रिक्स हो बी म्याट्रिक्स हो यो ए को कम्पोनेन्ट र बी को कम्पोनेन्ट म्याट्रिक्स होइन नि त म्याट्रिक्सको कम्पोनेन्ट हो नि हो कि होइन ए म्याट्रिक्सको कम्पोनेन्ट हो कि होइन ए र बी यो त स्मल ए र बी त कम्पोनेन्ट होइन म्याट्रिक्स हो र यो त कम्पोनेन्ट हो नि त होइन सर यसमा कम्पोनेन्ट यसको अगाडिको एन्सर 2 पछाडिको एन्सर 4 छ भने 2 चौको 8 हुन्छ नि होइन हुन्छ सर भने जस्तै यो सेकेन्ड कम्पोनेन्टलाई पहिलो कम्पोनेन्ट पाइन्छ पाइँदैन 2 into 4 र 4 into 2 सेम हुन्छ हुँदैन हुन्छ सर भनेपछि यो बीलाई अगाडि लेखेँ के यसलाई पछाडि लेखेँ बीकेआई भनेको बीआईके को ट्रान्सपोज हो कि होइन हो सर अनि एजेके भनेको एकेजे को ट्रान्सपोज हो कि होइन हो सर एबी को ट्रान्सपोज को इलिमेन्ट र यो बी ट्रान्सपोज ए ट्रान्सपोज को इलिमेन्ट यो एबी को ट्रान्सपोज को इलिमेन्ट सेम आयो न आयो सर आयो भनेपछि अर्डर पनि सेम भयो सबै त सेम सजिलो हेर दुई स्टेप एक स्टेप सम्झियो सक्यो कि यो स्टेप मैले भने नि त मै पनि झुकिन्छु हक्कै गर्ने हो कता कता हुन्छ भने एकचोटि प्र्याक्टिस गर्नुपर्छ कि त्यो भएपछि के भयो एबीको ट्रान्सपोज र अर्डर पनि सेम भयो इलिमेन्ट पनि सेम भयो अनि प्रुफ भयो ल यति भयो कि एटेन्डेन्स गरौँ यति भएपछि 5 नम्बर आउँछ ल मंगलबार है 5 नम्बर कन्फर्म आउँछ 14 जना मात्रै बाँकी रहेछ किन 14 जना भन्छ नि सर एटेन्डेन्स भयो अन्के सर के रे ह 30 जना एटेन्डेन्स सर 14 जना प्रेजेन्टर कता भाइ विद्यार्थी आज ए 32 पैसा कतिजना थिए पत्ता भाइ विद्यार्थी आज सर सबै छन् कि त्यहाँ हाम्रो एडिजमा राखेको छ कि हैन ठीक छ ल ओके मैले हाजिर गरेँ के भन त्यो त के नपढ्ने के भन पढ्छन् घर ल यति बोल हस् सर रिमु आनन्द अब किन बसिरहेको केटाहरू ओए बासु क्लास सिद्धि अहिले खुरीमा हान्दै थियो यार को त्यो रिमु हानेको यार 3-4 चोटि त मलाई नि हाने यार मूर्ख रेकर्डिङ कहाँ स्टप गर्ने क्लास भइरहेको रहेछ क्लासको बेला त नहानु न को एडमिन हो त्यसले गर्न मिल्ला नि रेकर्डिङ स्टप त बासुले गरे हैन रेकर्डिङ बासुले मिल्छ